नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। उपचार नपाएर 2 सातामै सप्तरीको कञ्चन रूप नगरपालिकामा 5 जनाको मृत्यु। विपन्न वर्गको उपचारमा सरकारले ध्यान नदिएको भन्दै आलोचना। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्यान्डफिल साइट र रिठेपानी डाँडा बाधक। वर्षौंदेखिको समस्या अझै समाधान हुन सकेन। सरकारले धानको समर्थन मूल्य नतोकेपछि किसानहरू सस्तोमा धान बेच्न बाध्य। व्यापारीको मनोमानी मूल्यका कारण किसानहरू मारमा। र भारतीय मालवाहक सवारी साधनले बोक्दै आएको ओभरलोड विरुद्ध रूपन्देहीका ट्रक व्यवसायी आन्दोलित। भन्सार बिन्दुमै सामान समायोजन गर्न माग। आजको प्रदेश समाचार सुरु गरौँ उपचार नपाएर 15 दिनमा सप्तरीको कञ्चन रूप नगरपालिकामा 5 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। उपचार नपाएर 2 सातामै सप्तरीको कञ्चनपुर नगरपालिकाका 5 जना विपन्न परिवारका सदस्यको मृत्यु भएको छ। संविधानले हरेक नागरिकको आधारभूत स्वास्थ्य सेवालाई मौलिक अधिकारको रूपमा व्याख्या गरेको छ। तर विपन्न नागरिकहरूले सामान्य रोगको उपचार समेत नपाएर ज्यान गुमाउनु परेको छ। कञ्चन रूप 1 का 37 वर्षीय सूरज सदा, 9 का 39 वर्षीय भिखो खङ्ग, 4 की 26 वर्षीय बबिता पासवान, 8 का 35 वर्षीय चन्दु सदा खङ र 4 नम्बरका 31 वर्षीय राजदेव सदाको उपचारकै अभावमा मृत्यु भएको छ। मृतकका परिवारले आर्थिक अभावका कारण समयमा उपचार हुन नसक्दा आफन्त गुमाउनु परेको दुखेसो गरेका छन्। अशिक्षाका कारण, चेतना र बेरोजगारीका कारण आर्थिक अवस्था नाजुक हुँदा उपचार नपाएर दलित, मुसहर र पासवान समुदायका 40 वर्ष नपुग्दै मृत्यु हुने धेरै रहेको प्राथमिक स्वास्थ्य केन्द्र कञ्चनपुरले जनाएको छ। गर्न खोजिरहेको छैन। अब त्यो गरिबीको त्यो हेर्दाखेरि अब कम्पेयर गर्नलाई बिमा छ। अब बिमाको कारण चाहिँ बिमा लिएर हामीले इफ हामीसँग कन्ट्याक्टमा आयो भने बिमा छ भने उसलाई चाहिँ हामी रेफर गर्छौँ, ठाउँमा पुग्नुहुन्छ होइन। सामान्य उपचार नपाएर नागरिकको मृत्यु हुँदा समेत स्थानीय सरकार बेखबर जस्तै बनेको सर्वसाधारणको गुनासो छ। अबको पालोमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्यान्डफिल साइट बाधक बनेको सम्बन्धी समाचार। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनको मिति तोकिएसँगैको अवस्थामा 2 मुख्य काम चुनौती बनेका छन्। नागरिक उड्डयन प्राधिकरणले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारी रहेको भन्दै आगामी अङ्ग्रेजी नयाँ वर्षमा सञ्चालन गर्ने जनाएको छ। तर विमानस्थल भने सोचे जस्तो सञ्चालनमा ल्याउन सक्ने अवस्थामा देखिँदैन। विमानस्थल सञ्चालनका लागि पहिलेदेखि बाधक बनेका ल्यान्डफिल्ड स्थानान्तरण र रिठेपानी डाँडा कटान अझै बाँकी नै छ। विमानस्थलदेखि जम्मा 2 किलोमिटरको दूरीमा रहेको पोखरा महानगरको ल्यान्डफिल्ड साइट कहाँ, कता र कहिले सार्ने टुङ्गो नहुँदा विमानस्थल सञ्चालनका बारेमा प्रश्न उठेको छ। विमानस्थलको निर्माण कार्य सुरु भइसकेपछि पोखरा महानगरलाई ल्यान्डफिल्ड साइट सार्न 4 वर्षको अन्तरालमा बारम्बार पत्राचार भएको छ। महानगरले भने समाधान निकाल्न अझै सकेको छैन। महानगर प्रमुख धनराज आचार्यले भने विमानस्थल सञ्चालनमा महानगर बाधक नभएको जनाएका छन्। ल्यान्डफिल साइटकै कारणले गर्दा नचल्ने भन्ने हुँदैन। अबको आजबाट हामीले पुरानो ल्यान्डफिल साइटमा माटो भर्ने काम सुरु गरेका छौँ। त्यो नागरिक उड्डयन प्राधिकरणले सुरु गरेका छ। त्यसमा हामीले त्यहाँ लोकल सपोर्ट गर्ने काम गरेका छौँ। अब 2 दिन पछाडि हामीले अहिलेको मौजुदा ल्यान्डफिल साइटमा हामी फोहोर लाँदैनौँ। त्यसका लागि अल्पकालीन 6वटा ठाउँमा हामीले अल्पकालीन विसर्जनको काम सुरु गरिरहेका छौँ। भनेदेखि चाहिँ अब स्थायी प्रकृतिको हाम्रो फोहोर मैला प्रशोधन केन्द्र, जसलाई हामीले एउटा नयाँ इन्डस्ट्रीको रूपमा बुझेका छौँ, त्यसको प्रक्रिया, त्यसको स्थापनाको प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ।
क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुने भएपछि पोखरेली जनता खुसी देखिएका छन्। तर ल्यान्डफिल्ड साइटबाट जीविकोपार्जन गर्दै आएका झन्डै 70 जना मजदुर भने चिन्तित छन्। जागी छैन के मलाई पनि बाँकी छ दुःखै छ नि दिनभरि काम गरेर बेलुका खानु लाग्छ। हामीलाई अब मान्छेलाई सरकारले हेरिदियोस् के, सरकारले भन्दा नि महानगरपालिकाले यो फोहोरमा काम गर्ने ड्राइभर खलासीहरूलाई काम ठेक्कापट्टिबाट छ। अब फोहोर मैला उठाउने काम त एउटा सरकारी जस्तो सोध्छ नि, तर सरकारी छैन, सेवा सुविधा नि छैन क्या हामीलाई। भोलिआन अब यही काम गर्दा गर्दा अस्ति नै एउटा साथीको यो भिरबाट खसेर ढाड भाँचियो पहिल्यै। अब यो नगरपालिकाको गाडीहरू चल्दा ऊ बिचरा अहिले व्हिल चेयरमा हिँड्छ कि, उसलाई कसले हेर्ने? मजदुरहरूले आफूहरू विकास विरोधी नभएको तर सरकारले आफूहरूलाई उचित व्यवस्थापन गर्नुपर्ने माग गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं सरकारले समयमा धानको समर्थन मूल्य नतोक्दा किसानहरू मारमा परेको सम्बन्धी प्रसङ्गतर्फ। सरकारले धानको समयमै समर्थन मूल्य निर्धारण नगर्दा कञ्चनपुर लगायत देशैभरका किसानहरूले वर्षेनी सस्तोमा धान बेच्न बाध्य छन्। सरकारले समर्थन मूल्य ढिलो गरी निर्धारण गर्दा बिचौलिया तथा व्यापारीहरूले मनोमानी मूल्य गर्ने गरेका छन्। व्यापारीको मनोमानी मूल्यका कारण किसानहरू मारमा परेका छन्। एक रिपोर्ट। सरकारले समयमै धानको समर्थन मूल्य नतोक्दा किसानहरू मारमा पर्ने गरेका छन्। किसानले धानको मूल्य नपाउँदा सस्तोमा बेच्न बाध्य छन्। गत वर्ष प्रति क्विन्टल 2000 को हाराहारीमा धान बेचेका कञ्चनपुरका किसानहरूले यस वर्ष 2200 मै धान बेच्न बाध्य छन्। धान बिक्रीको सिजन सुरु भए पनि धेरै लगानी र मेहनत गरी उत्पादन गरेको धानको उचित मूल्य नपाउँदा मलखातकै लगानी उठाउन समस्या हुने गरेको छ। चाडपर्व र घरायसी खर्च व्यवस्थापन गर्न तथा गहुँ लगायतका हिउँदे बाली लगाउनका लागि अधिकांश किसानहरूलाई धान बेच्नै पर्ने बाध्यता हुने गर्छ। हरेक वर्ष असोजको अन्तिम सातासम्म धानको मूल्य निर्धारण गरिसक्नुपर्ने हो, तर सरकारी निकायले यस वर्ष पौषमा आएर समर्थन मूल्य तोकेको छ। धान खेतीका बेला महँगो मलखात प्रयोग गरेर धान उत्पादन गरेका किसानहरू सस्तोमै धान बेच्नुपर्दा चिन्तित बनेका छन्। 1 किलो मलखात किन्न 4 देखि 5 किलो धान बेच्नुपर्ने अवस्था हुने गर्छ। स्थानीय व्यापारीले सस्तो मूल्यमा धान खरिद गर्दा आफूहरू मारमा परेको कृषकको गुनासो छ। योभन्दा पूर्व अरू अगाडि खोलिदिएको भए साना किसानहरू पनि भाउ पाउँथे कि भन्न खोजे र अरू धेरै साना किसानहरू त बेची नै पहिल्यै सक्थे। अब काम चल्दैन, हर काममा पनि साना किसानहरू थोडा बहुत धानै बेचेर नै काम गर्ने भए। यस वर्ष खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगर शाखाले सुरुमा 14,000 क्विन्टल धान खरिद गर्ने गरी काम सुरु गरेको छ। किसानहरूको थप धान खरिद गर्नुपर्ने देखिए कोटा बढाउन सकिने कम्पनीले जनाएको छ। समयमै मूल्य निर्धारण नहुँदा किसानहरू खेतबाटै धान स्थानीय व्यापारीलाई प्रति केजी 17 देखि 20 रुपियाँमा बेच्न बाध्य भएका छन्। मलखाद र सिँचाइमा लाग्ने खर्चको अनुपातमा धानको न्यूनतम मूल्य 35 रुपियाँ प्रति केजी निर्धारण गर्नुपर्ने र कार्तिक महिनामै समर्थन मूल्य तोकी धान खरिद प्रक्रिया अगाडि बढाउनु पर्ने किसान सङ्घले माग गरेको छ। आज खाद्य तथा व्यवस्था व्यापार कम्पनीले आज 2965 को आधारमा चाहिँ काँटा सञ्चालन गरिराखेको छ। किसानका धानमा पनि चाहिँ बिचौलियाले चाहिँ मतलब नफालिएको छ र आज आएर यो खाद्यबाट पनि बिचौलियाले नफालिने हो। केन्द्रीय कार्यालयबाट धान खरिदका लागि मङ्सिर अन्तिम साता आएर समर्थन मूल्य प्रति क्विन्टल 2965 रुपियाँ निर्धारण भए पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीहरूले भने किसानहरूको धान खरिद पौष 1 गतेबाट सुरु गरेका छन्। पछिल्ला वर्षहरूमा कार्तिक अन्तिम सातासम्म धानको मूल्य तोकेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगरले खरिद गर्ने कार्य सुरु गरिसक्थ्यो। तर यस वर्ष केन्द्रबाटै ढिला गरी धान खरिद मूल्य निर्धारण गर्दा काँटा खोल्न ढिलाइ भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगर शाखाले जनाएको छ। किसानको माग अनुसार ढिला भयो भन्ने गुनासो पनि आएको छ। यही अनुसार हामीले प्राथमिक खरिद समितिको बैठकको अस्तिको निर्णय अनुसार अब हामीले सम्बन्धित निकायमा आगामी वर्षदेखि अलि छिटो नै यो समर्थन मूल्य तोक्ने र बरु किन्ने कार्यक्रम मङ्सिरतिर नै भए तापनि समर्थन मूल्य चाहिँ छिटो कमसेकम
गराउन सकियोस् भनेर त्यो सिफारिस गर्ने भन्ने खालको पनि निर्णय भएको छ। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सरकारले प्रत्येक वर्ष धानको प्रारम्भिक मूल्य ढिलो गरी तोक्ने गरेको छ। यसरी बर्खाभरि लगानी र मेहनत गरी उत्पादन गर्ने धान बाली बेच्ने समयमा भने सरकारले समयमै उचित मूल्य नतोक्दा किसानहरू वर्षेनी मारमा पर्ने गरेका छन्। सरकारले छिटोभन्दा छिटो उचित मूल्य तोकिए किसानहरूको समयमै धान खरिद गर्ने प्रक्रियामा गई उनीहरूको समस्या समाधान गर्नु जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट डेलीराज पन्तको रिपोर्ट। अबको पालोमा सप्तरीको राजविराजमा धार्मिक रथ यात्रा निकालिएको सम्बन्धी समाचार। सप्तरीको राजविराजमा 3 दिनदेखि सञ्चालित धार्मिक कार्यक्रम जगन्नाथ महोत्सवको अन्तिम दिन आज रथ यात्रा निकालिएको छ। अन्तिम दिन निकालिएको रथ यात्राले नगर परिक्रमा गर्दा सयौं भक्तजनहरूको सहभागिता रहेको थियो। भगवान जगन्नाथको विशेष सुसज्जित प्रतिमा सहित लक्ष्मी नारायण राधा कृष्ण मन्दिरबाट निकालिएको रथ यात्रामा भक्तजनहरूको नाचगान गरी नगर क्षेत्रलाई गुन्जयमान बनाएका थिए। धार्मिक यात्रामा सर्वसाधारणदेखि मध्य प्रदेश राष्ट्रिय सभाका सदस्य शेखर सिंह, नवनिर्वाचित प्रदेशसभा सदस्य सतीश सिंहका साथै पूर्व मन्त्री, पूर्व सांसद, विभिन्न पालिकाका जनप्रतिनिधि, धार्मिक सङ्घ संस्थाका प्रतिनिधि तथा विभिन्न विद्यालयका बालबालिकाको सहभागिता रहेको थियो। रथ यात्रा पुनः सोही मन्दिर प्राङ्गणमा गई सम्पन्न भएको थियो। रथयात्रा धार्मिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएकाले यसको आयोजना गरिएको मूल आयोजक जगन्नाथ रथयात्रा समितिले जनाएको छ। 3 दिनसम्म सञ्चालित महोत्सवमा नेपालका साथै भारत र दक्षिण अफ्रिकाका सन्त महन्तहरूबाट भजन कीर्तन, महायज्ञ, झाँकी, प्रवचन, प्रसाद वितरण लगायतका धार्मिक कार्यक्रम गरिएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा ओभरलोड भन्सार बिन्दुमै समायोजन गर्न माग गर्दै रूपन्देहीका ट्रक व्यवसायीहरू आन्दोलित भएको समाचार सम्बन्धी प्रसङ्ग। भारतीय मालवाहक सवारी साधन बोक्दै आएका ओभरलोड भन्सार बिन्दुमै समायोजन गर्न माग गर्दै रूपन्देहीका ट्रक व्यवसायीहरू आन्दोलित भएका छन्। व्यवसायीहरूले क्षमताभन्दा 3-4 गुणा ओभरलोड बोकेका भारतीय ट्रक निर्बाध रूपमा नेपालभर चल्दा नेपाली व्यवसायी मारमा परेको भन्दै भन्सार बिन्दुमै भार मिलान गर्न माग गरेका हुन्। एक रिपोर्ट। रूपन्देहीको भैरवा भन्सार कार्यालय अगाडि ट्रक व्यवसायीहरूले शुक्रबार प्रदर्शन गरेका छन्। संयुक्त ढुवानी व्यवस्थापन समितिका पदाधिकारी, सदस्य तथा मजदुरहरूले भारतीय मालवाहक सवारीकै कारण आफूहरू पलायन हुने अवस्था सृजना भएको भन्दै प्रदर्शन गरेका हुन्। मनपरी सामान बोकेर नेपाल आउने भारतीय ट्रकहरूलाई मुलुकभर ढुवानीमा छुट दिएको भन्दै ओभरलोड ट्रककै कारण मुलुकको सडक, पुल लगायतका संरचना बिग्रिने गरेको ट्रक व्यवसायीहरूको गुनासो छ। व्यवसायीहरूले ओभरलोड बोकेर आउने भारतीय ट्रकलाई भन्सार बिन्दुमै रोकेर भार मिलान गरी नेपाली ट्रकलाई सामान बोक्न दिनुपर्ने माग गरेका छन्। भारतीय ट्रकले अधिक भार बोकेको बारे सुरक्षा निकायले समेत ध्यान नदिएको व्यवसायीहरूको आरोप छ। नेपाली गाडी आखिरमा नेपाली गाडी आउने कहाँ हो भन्दा इन्डियाबाट नेपालमा गाडी आउने हो, भारतीय सामानहरू आउने हुन्, सम्पूर्ण चिजहरू नटबोल्टदेखि लिएर तपाईँको सब सारा चिजहरू आउने। र अहिले त झन् एउटा तेलको समस्या 32 रुपियाँसम्म यो तेलको समस्या, तेलको विषयमा पनि धेरै उताउ चढाउ हुँदै घट्ने भनेको तपाईँको चाहिँ घट्यो भने 2 रुपियाँ गर्छ, बढ्यो भने 7 रुपियाँ 8 रुपियाँको जति बढ्ने। यिनी कुराहरूलाई पनि सरकारले ध्यान देओस् र सरकारले चाहिँ ध्यान देओस् र स्वच्छ रूपमा हाम्रा नेपाली गाडी चलाउनु। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण मारमा परेका व्यवसायी भारतीय ट्रकको मनपरीले झन् धराशायी बनेका छन्। भारतीय ट्रकले नियमले तोके भन्दा तेब्बर तौल बोकेर मुलुकभरि ढुवानी गरिरहेको बताउँदै ट्रक यातायात व्यवसायीका संस्थाले अब निरन्तर आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष लोकराज पोखरेलले अधिक भार वहन र भारतीय ट्रकको मनपरीबारे वर्षौंदेखि सुनाइ नहुनु दुःखद भएको बताएका छन्। उनले नेपाली प्रशासन र सरकार यस विषयमा जानकारी भए पनि माग पूरा गर्न गम्भीर नदेखेको आरोप लगाएका छन्। व्यवसायीका अनुसार भारतीय 30 टन बोक्ने क्षमताका ट्रकले 90 टनसम्म सामान बोकेर नेपाल आउने गरेका छन्।
नेपालको जनसङ्ख्याभन्दा बढी इन्डियामा गाडी छन्, तिनी गाडी सबै नेपाल आएर हाम्रो माल बोक्यो भने हामीले गाडी किनेर कहाँ चलाउने हो? यति सानो मुलुकमा, यति थोरै बाटोमा, अनि तिनी चाहिँ इन्डियन गाडीहरू आएर निर्वाध हिँडिदिने र हामीलाई पदाधिकारी भन्न पनि लाज भइसकेको छ। हामीले भारतीय गाडीहरू, मैले अस्ति पनि चाहिँ मेरो फेसबुक स्ट्याटसमा हालेको छु र एउटा तौलपुरमा गएर सबैले हेर्न सक्नुहुन्छ। पत्रकार बन्धुहरूले अलिक चासो राखिदिनु पर्यो। हाम्रो केही स्वार्थ छैन, हाम्रो देशको स्वार्थ छ, राष्ट्रियताको स्वार्थ छ, कुलकुले छ, नबाचिनुको स्वार्थ छ र भारतीय गाडीले ओभरलोड लोड बोक्न हुन्न र पल्टिउने सामान पल्टिनुपर्छ भन्ने मात्रै हाम्रो मान्थ्यो। भारतीय ट्रकको ओभरलोडका कारण नेपालका सडक लगायतका संरचना भत्किने भाँसिने समस्या बढिरहेको छ। व्यवसायीले भारतीय ट्रकको ओभरलोडका कारण आफूहरू चल्नै नसक्ने अवस्था भएकाले बाध्य भएर आन्दोलनमा उत्रिनु परेको गुनासो गरेका छन्। व्यवसायीहरूले भारतीय ट्रकले भन्सार बिन्दुसम्म ओसारेका सामान नेपाली ट्रकले ढुवानी गर्न नपाए चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। प्राइम टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। उपचार नपाएर 2 सातामै सप्तरीको कञ्चनरूप नगरपालिकामा 5 जनाको मृत्यु। विपन्न वर्गको उपचारमा सरकारले ध्यान नदिएको भन्दै आलोचना। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्यान्डफिल साइट र रेठेपानी डाँडा बाधक। वर्षौंदेखिको समस्या अझै समाधान हुन सकेन। सरकारले धानको समर्थन मूल्य नतोकेपछि किसानहरू सस्तोमा धान बेच्न बाध्य। व्यापारीको मनोमानी मूल्यका कारण किसानहरू मारमा। र भारतीय मालवाहक सवारी साधनले बोक्दै आएको ओभरलोड विरुद्ध रूपन्देहीका ट्रक व्यवसायी आन्दोलित। भन्सार बिन्दुमै सामान समायोजन गर्न माग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।